विद्यार्थी भाइ बहिनीहरू, आज हामी इन्टरनल स्ट्रक्चर अफ ह्युमन हार्टको बारेमा पढ्नेछौँ। हामी अरिकलको बारेमा, भेन्ट्रिकलको बारेमा, अरिकुलो भेन्ट्रिकुलर एपर्चर्सको बारेमा, बाइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ यिनीहरूको बारेमा आज पढ्नेछौँ। अरिकल्सहरू जुन छ, अरिकल भन्ने बित्तिकै हामी राइट अरिकल र लेफ्ट अरिकल दुईटा अरिकललाई बुझ्दछौँ र हामीले बुझेको कुरा यसमा पढ्नुपर्ने कुराहरू अब के हो भन्दाखेरि अरिकल जुन छ, दिज अरिकल्स आर थिन वाल्ड च्याम्बर। अरिकल्स आर थिन वाल्ड च्याम्बर्स। अरिकलहरू चाहिँ थिन वाल्ड च्याम्बर हो र अरिकल जुन छ, दुईटा अरिकलहरू राइट अरिकल र लेफ्ट अरिकल दुईटै अरिकल थिन वाल्ड च्याम्बर हो र थिन वाल्ड हुनुको पछाडिको कारण के हो त भन्दाखेरि यिनीहरूले आफूसँग भएको ब्लड जुन छ त्यो ब्लडलाई आफ्नै छेउमा भएको भेन्ट्रिकल्ससम्म मात्रै पुग्ने गरी पम्प गर्नुपर्ने हुन्छ, जसको लागि थोरै प्रेसरको आवश्यकता पर्दछ, जसको कारणले गर्दाखेरि यिनीहरूको वाल के छ, थिन छ, अथवा दे आर थिन वाल्ड एज दे have to pump blood only up to ventricles adjacent to them. As they have to pump blood only up to the ventricles which are adjacent to them, they are thin walled, and the auricles remain separated with each other by interauricular septum. They remain separated with each other by interauricular septum. The interauricular septum, it separates two auricle with each other. It is a vertical septum which separates two auricle with each other, and this interauricular septum, it means the interauricular septum contains a depressed area, and that depressed area is called as fossa ovalis. It contains depressed area which is called fossa ovalis. So fossa ovalis is the depressed area which is present in interauricular septum, and this fossa ovalis, यो fossa ovalis जुन छ, यो चाहिँ इम्ब्रोइनिक स्टेजमा राइट अरिकल र लेफ्ट अरिकल एक आपसमा एउटा प्वाल ओपनिङ फोरामेन ओभ्याली भन्नेले इन्टरकनेक्ट भएको हुन्छ। त्यही भएको ठाउँ डेभलपमेन्ट हुँदै जाँदाखेरि पछि यो टालिन्छ र त्यही टालिएको ठाउँ जुन छ, त्यो टालिएको ठाउँ चाहिँ फोसा ओभ्यालिसको रूपमा, डिप्रेस्ड एरियाको रूपमा रहन्छ। दिस फोसा ओभ्यालिस, इट इज the remains of foramen ovale. It is the remains of foramen ovale, which is an opening by which a right auricle and left auricle remains connected with each other during embryonic stage. During embryonic stage. So what we have studied till now, अहिलेसम्म हामीले के पढ्यौं भनेर भन्दाखेरि अरिकलहरू जुन राइट अरिकल र लेफ्ट अरिकल छ, यिनीहरू थिन वाल्ड च्याम्बर हो। यिनीहरू थिन वाल्ड किन छन् भन्दाखेरि यिनीहरूले ब्लड पम्प गरेर धेरै टाढासम्म पुर्याउनु छैन, आफैसँग जोडिएको भेन्ट्रिकलसम्म पुर्याउनु पर्ने छ, त्यही भएकोले यिनीहरू थिन वाल्ड छन् र दुईटा अरिकलहरूलाई एक आपसमा छुट्याउने काम एउटा भर्टिकल सेप्टमले गर्दछ, त्यसको नाम हो इन्टरअरिकुलर सेप्टम, र यो इन्टरअरिकुलर सेप्टममा डिप्रेस्ड एरिया रहेको हुन्छ। त्यो डिप्रेस्ड एरियालाई हामी भन्छौँ फोसा ओभ्यालिस। यो फोसा ओभ्यालिस के हो त भनेर भन्दाखेरि इम्ब्रोइनिक स्टेजमा राइट अरिकल र लेफ्ट अरिकल एक आपसमा इन्टरकनेक्टेड हुन्छन् एउटा ओपनिङले, र त्यो ओपनिङलाई भनिन्छ फोरामेन ओभ्याली। यही फोरामेन ओभ्याली
पछि गएर टालिन्छ। यो प्वाल बन्द भए तापनि त्यो बन्द भएको ठाउँ जुन छ अलिकति दबिएको जस्तो देखिन्छ, त्यसैलाई हामी के भन्छौँ? फोसा ओभ्यालिस भनेर भन्दछौँ। अब दुईटा अरिकलमा राइट अरिकलको कुरा गरियो भनेदेखि राइट अरिकलको कुरा गरियो भने राइट अरिकल इज लार्जर इन साइज। राइट अरिकल साइजमा अलिकति के छ अरे त? ठुलो छ। र यो राइट अरिकल जुन छ इट कन्टेन्स ओपनिङ्स अफ के को ओपनिङ कन्टेन गर्छ त भनेर भन्दाखेरि सुपेरियर भेना काभा, त्यसै गरेर इन्फेरियर भेना काभा र अर्को हुन्छ कोरोनरी साइनस। यसरी सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा र कोरोनरी साइनसको ओपनिङ पाइँदो रहेछ। कहाँ पाइँदो रहेछ त यो ओपनिङ भनेर भन्दाखेरि राइट अरिकलमा। यिनीहरूले के गर्छ भन्दाखेरि बडीको सबै भागको डिअक्सिजनेटेड ब्लड जुन छ त्यसलाई राइट अरिकलसम्म ल्याउने काम गर्दछ। सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा एन्ड कोरोनरी साइनस ब्रिङ्स डिअक्सिजनेटेड ब्लड फ्रम अल पार्ट्स अफ बडी इन्टु राइट अरिकल। नाउ all these openings they remains guarded by valves to prevent one backflow of blood or to maintain one way flow of blood. ब्लड जुन छ ब्लडको ब्याकफ्लोलाई रोक्नको लागि अर्थात् युनिडाइरेक्सनल फ्लो मेन्टेन गर्नको लागि यो ओपनिङहरूमा भल्भ पाउँदछौँ। सुपेरियर भेना काभाको ओपनिङ जुन छ इट्स ओपनिङ रिमेन्स guarded by Haversian valve। तर यो valve एडल्टमा चाहिँ फङ्सनलेस हुन्छ, एब्सेन्ट जत्तिकै छ। यो फङ्सनलेस इन एडल्ट ह्युमन। एडल्ट ह्युमनमा चाहिँ फङ्सनलेस छ। इम्ब्रोयोनिक स्टेजमा फङ्सनल हुन्छ, बच्चा जन्मिसकेपछि पनि फङ्सनल हुन्छ। जब दुईटा खुट्टा टेकेर हिँड्न थालिन्छ मान्छे, कम्प्लिट बाइपेडल लोकोमोसन जब सुरु हुन्छ त्यस पछाडि ह्याभर्सियन भल्भहरूले काम गर्न छोड्दछ। किन भन्दाखेरि त्यो बेलामा पुग्दाखेरि सुपेरियर भेना काभाबाट जुन राइट अरिकलमा ब्लड आउँछ त्यो चाहिँ ग्राभिटीको डाइरेक्सनमा हुन्छ। ग्राभिटीको डाइरेक्सनमा हुन्छ जसको कारणले गर्दाखेरि ब्याकफ्लो हुने प्रोबेबिलिटी हराएर जान्छ, जसले गर्दाखेरि यो एडल्टमा फङ्सनलेस हुन्छ। त्यस्तै इन्फेरियर भेना काभामा हेरियो भने इट्स ओपनिङ रिमेन्स गार्डेड बाई। इन्फेरियर भेना काभाको ओपनिङ जुन छ यो ओपनिङलाई चाहिँ स्टेचियन भल्भले गार्ड गरेको हुन्छ, जसले ब्याकफ्लो प्रिभेन्ट गर्नमा मद्दत गर्छ। त्यस्तै कोरोनरी साइनसको कुरा गरियो भने इट्स ओपनिङ रिमेन्स गार्डेड बाई कोरोनरी भल्भ अथवा यसैलाई थेवेसियन भल्भ पनि भनेर हामी भन्दछौँ। यति कुराहरू हामीले राइट अरिकलको बारेमा जान्नु पर्यो। के जान्नु पर्यो? राइट अरिकल इज लार्जर इन साइज and contains opening of superior vena cava, inferior vena cava and coronary sinus, and this opening remains guarded by valves to prevent backflow of blood or to maintain one way flow of blood. The opening of superior vena cava remains guarded by Haversian valve which is functionless in adults. The inferior vena cava, its opening remains guarded by Stachyan valve, while the coronary sinus, the opening of coronary sinus remains guarded by coronary valve which is also called as Thebesian valve. Now about the left auricle. यो लेफ्ट अरिकल जुन छ, लेफ्ट अरिकल कन्टेन्स ओपनिङ्स अफ पल्मोनरी भेन्स। लेफ्ट अरिकल कन्टेन्स 4 ओपनिङ्स अफ पल्मोनरी भेन्स। र पल्मोनरी भेनले चाहिँ लङ्सबाट अक्सिजनेटेड ब्लड जुन छ त्यो अक्सिजनेटेड ब्लडलाई लेफ्ट अरिकलसम्म ल्याउने काम गर्दछ। The left auricle contains opening of pulmonary veins and these pulmonary veins bring oxygenated blood from lungs into the left auricle. Now अब यस पछाडि चाहिँ अरिकलहरू जुन छ भेन्ट्रिकलसँग,
अरिकुलोभेन्ट्रिकुलर सेप्टमले डिमार्केट भएको हुन्छ। द अरिकल्स एन्ड भेन्ट्रिकल्स रिमेन सेपरेटेड विथ इच अदर बाई अरिकुलोभेन्ट्रिकुलर सेप्टम। हामी पढ्दै थियौँ कि अरिकल र भेन्ट्रिकलहरू एक आपसमा अरिकुलोभेन्ट्रिकुलर सेप्टमले सेपरेट भएको हुन्छ। Auricles and ventricles remain separated by horizontal auriculoventricular septum. Auriculoventricular septum. Now, the right auricle remains connected with right ventricle. In the same way, left auricle remains connected with left ventricle. Right auricle right ventricle सँग, left auricle left ventricle सँग कनेक्टेड हुन्छ र यो कनेक्सनहरु जुन छ त्यसलाई हामी अरिकुलोभेन्ट्रिकुलर एपर्चर भनेर भन्दछौं। Auricles and ventricles of on side. Auricle and ventricle of on side. Not auricles, only auricle. Auricle and ventricle of on side remains connected with each other by auriculoventricular aperture. So, the auriculoventricular aperture are the openings by the help of which auricle and ventricle are connected with each other. Right auricle remains connected with right ventricle and left auricle remains connected with the left ventricle. Now, the right auriculoventricular aperture. जसरी अघि हामीले के पढिरहेथ्यौं त भन्दाखेरि एउटा च्याम्बर अर्को च्याम्बरमा ओपन भयो भनेदेखि ब्लडको फ्लो हुँदाखेरि ब्याक फ्लो हुन नदिनको लागि त्यो ठाउँहरुमा भल्भ पाइन्छ भनेर हामीले पढेको थियौं। त्यस्तै गरेर राइट अरिकल र राइट भेन्ट्रिकलको बीचमा राइट अरिकुलोभेन्ट्रिकुलर एपर्चर पाइन्छ। द राइट अरिकुलोभेन्ट्रिकुलर एपर्चर इज प्रेजेन्ट इन बिट्विन right auricle and right ventricle. Right auricle र right ventricle को बीचमा right auriculoventricular aperture छ। In the same way, the left auriculoventricular aperture is present in between left auricle and left ventricle. Left auricle र left ventricle को बीचमा भएको ओपनिङ जुन छ त्यसलाई चाहिँ हामी के भन्छौं? Left auriculoventricular aperture भनेर भन्दछौं। Now, to maintain one way flow of blood, these apertures, right auriculoventricular aperture as well as left auriculoventricular aperture, remains guarded by valve, and the valves which are present in auriculoventricular aperture, they are called as auriculoventricular valves. In place of aperture we write valve. अब यो अरिकुलोभेन्ट्रिकुलर एपर्चरहरु राइट साइडको अरिकुलोभेन्ट्रिकुलर एपर्चर त्यसैगरी लेफ्ट साइडको अरिकुलोभेन्ट्रिकुलर एपर्चर जुन छ दुईटैलाई केले गार्ड गर्छ त भनेर भन्दाखेरि भल्भले गार्ड गर्दछ र दुईटै भल्भलाई एउटै नामले भन्नु पर्यो भने हामी के भन्छौं? अरिकुलोभेन्ट्रिकुलर valves. These openings remain guarded by auriculoventricular valves. These openings remains guarded by auriculoventricular valves. अब यो राइट साइड पट्टि भएको auriculoventricular valve जुन छ त्यसलाई ट्राइकस्पिड valve भनेर भनिन्छ। राइट
ventricular valve. Right auricular ventricular valve is called as tricuspid valve. राइट पट्टिकुलाई हामी के भन्दो रहेछौँ ट्राइकस्पिड. ट्राई भनेको 3, कस्प भनेको फ्ल्याप लाइक स्ट्रक्चर भनेको इट मिन्स अ valve with 3 cusps, 3वटा कस्प भएको valve. त्यस्तै गरेर लेफ्ट अरिकुलो भेन्ट्रिकुलर valve जुन छ यसलाई चाहिँ बाइकस्पिड valve अथवा यो बाइकस्पिड valveलाई नै mitral valve पनि भनेर भनिन्छ. यसको अर्को नाम के रहेछ mitral valve रहेछ. र यो भनेको चाहिँ valve with 2 cusps, 2टा कस्प भएको valve. यसरी हामीले के जान्यौँ त भन्दाखेरि अरिकल र भेन्ट्रिकलहरूलाई एक आपसमा सेपरेट गर्ने काम हरिजेन्टल सेप्टमले गर्दछ. त्यो हरिजेन्टल सेप्टमलाई हामी अरिकुलो भेन्ट्रिकुलर सेप्टम भनेर भन्दछौँ. र अरिकल र भेन्ट्रिकल एकैपट्टिको अरिकल र त्यहीपट्टिको भेन्ट्रिकल भनेको राइट अरिकल र राइट भेन्ट्रिकल. त्यसै गरी लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल एक आपसमा कनेक्टेड हुन्छ ओपनिङले. त्यो ओपनिङलाई हामी भन्छौँ अरिकुलो भेन्ट्रिकुलर एपर्चर. र राइट अरिकुलो भेन्ट्रिकुलर एपर्चर राइट साइडपट्टि छ, लेफ्ट अरिकुलो भेन्ट्रिकुलर एपर्चर लेफ्ट साइडपट्टि छ. र यो ओपनिङहरूलाई गार्ड गर्ने भल्भ जुन छ त्यो भल्भलाई हामी अरिकुलो भेन्ट्रिकुलर भल्भ्स भनेर भन्दछौँ. राइट साइडपट्टिको अरिकुलो भेन्ट्रिकुलर भल्भलाई ट्राइकस्पिड भल्भ अथवा अ भल्भ विथ 3 कस्प भनेर हामी भन्दछौँ भने लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचको लेफ्ट अरिकुलो भेन्ट्रिकुलर भल्भ जुन छ त्यसलाई हामी भन्छौँ बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ, अ भल्भ विथ 2 कस्प भनेर भन्दछौँ हामी. अब यस पछाडि हामी भेन्ट्रिकलको वालको बारेमा पढ्दछौँ. यो भल्भहरू जुन छ अरिकुलो भेन्ट्रिकुलर भल्भ्सहरू यिनीहरू भेन्ट्रिकलको वालसँग एट्याच भएको हुन्छ. भेन्ट्रिकलको वालमा भएको अलि ठुलो फोल्ड जुन छ त्यसलाई पेपिलरी मसल्स भनेर भनिन्छ. त्यो पेपिलरी मसल्ससँग एट्याच भएको हुन्छ फाइन फाइबरले, जसलाई हामी कर्डा टेन्डिनी भनेर भन्दछौँ. त्यसको आवश्यकता चाहिँ किन पर्छ त भनेर भन्दाखेरि भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि त धेरै प्रेसर डेभलप हुन्छ. त्यो प्रेसरको कारणले गर्दा यो भल्भहरू आफ्नो ठाउँबाट रिप्लेस नहोस् भनेर यिनीहरू आफ्नै ठाउँमा बसिरहोस् भन्नको लागि यिनीहरूलाई बाँधेर राख्ने काम चाहिँ कर्डा टेन्डिनीले गर्दछ. कर्डा टेन्डिनी आर फाइन फाइबर्स which by the help of which the flaps of these auriculoventricular valves remain attached with the papillary muscles which are present on the wall of the ventricle, and the function of chorda tendineae is to keep the auriculoventricular valves in their on position, especially during the ventricular systole. ventricle contract गरेको बेलामा जुन धेरै प्रेसर हुन्छ त्यो बेलामा auriculoventricular valves लाई आफ्नै ठाउँमा राखिराख्नको लागि मद्दत गर्ने काम चाहिँ chorda tendineae गर्दछ. अब हामी कहाँ पुग्यौं भन्दाखेरि the flaps of AV valves. AV valves भन्ने बित्तिकै bicuspid valve र tricuspid valve. Flaps of AV valve remains attached with wall of ventricle. Wall of ventricle भन्दाखेरि ventricle को वालमा भएको ठुलो फोल्डहरु जसलाई हामीले के भन्छौं अरे त भन्दाखेरि papillary muscles भनेर भन्दछौं. AV valves remain attached with ventricle, that is papillary muscles, by fine fibers called chorda tendineae. And what is its function? Their function, यो chorda tendineae को काम चाहिँ के हो त भनेर भन्दाखेरि their function is to keep auriculoventricular valves in their on position especially during ventricular systole.
भेन्ट्रिकल कन्ट्र्याक्ट गरेको बेलामा अरिकुलो भेन्ट्रिकुलर भल्भ्सहरूलाई आफ्नै ठाउँमा राख्ने काम चाहिँ केले गर्दो रहेछ त भनेर भन्दाखेरि कर्डा टेन्डिनले। नाउ वी रिड अबाउट द भेन्ट्रिकल्स। अब हामी भेन्ट्रिकल्सको बारेमा पढ्दछौँ। भेन्ट्रिकल्स जुन छ, भेन्ट्रिकल्स आर थिक वाल्ड च्याम्बर्स। भेन्ट्रिकलहरू चाहिँ थिक वाल्ड च्याम्बर्स हो। अब भेन्ट्रिकल किन थिक वाल्ड छ भन्दाखेरि भेन्ट्रिकलले कन्ट्र्याक्ट गरेर भेन्ट्रिकलबाट ब्लड निस्केपछि शरीरको टाढा टाढाको भागहरूसम्म पुग्नुपर्ने हुन्छ। त्यही भएकोले गर्दाखेरि दे आर थिक वाल्ड। र दुईटा भेन्ट्रिकल, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई हामीले कम्पेयर गरेर हेऱ्यौँ भनेदेखि द लेफ्ट भेन्ट्रिकल इज अबाउट 3 टाइम्स थिकर। लेफ्ट भेन्ट्रिकल चाहिँ 3 टाइम्स थिकर हुन्छ। किन लेफ्ट भेन्ट्रिकल 3 टाइम्स थिकर छ भनेर भन्दाखेरि लेफ्ट भेन्ट्रिकलले ब्लड पम्प गरेर एओर्टामा जान्छ, एओर्टाले शरीरको सबै भागसम्म ब्लड पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी राइट भेन्ट्रिकल चाहिँ किन थिन वाल्ड छ लेफ्ट भेन्ट्रिकलको कम्पेरिजनमा, किन 3 टाइम्स थिनर छ लेफ्ट भेन्ट्रिकल भन्दा भनेर भन्दाखेरि राइट भेन्ट्रिकलले ब्लड पम्प गर्दछ र यसले पम्प गरेको ब्लड पल्मोनरी आर्टरीमा जान्छ। पल्मोनरी आर्टरीले ब्लड लङ्ससम्म लैजान्छ। लङ्स चाहिँ हार्टकै साइडमा हुन्छ, नजिकै छ। राइट भेन्ट्रिकलबाट पम्प भएको ब्लड पल्मोनरी आर्टरी हुँदै लङ्ससम्म पुग्नुपर्छ जुन हार्टबाट नजिकै छ। तर लेफ्ट भेन्ट्रिकलले पम्प गरेको ब्लड एओर्टा हुँदै शरीरको सबै भागसम्म पुग्नुपर्ने हुन्छ। त्यही भएकोले गर्दा धेरै प्रेसरले निस्किनुपर्छ। त्यही भएकोले लेफ्ट भेन्ट्रिकलको वाल थिक छ। र दुईटा भेन्ट्रिकलहरू जुन छ तिनीहरूलाई एक आपसमा छुट्याउने काम चाहिँ इन्टर भेन्ट्रिकुलर सेप्टमले गर्दछ। जसरी अरिकललाई छुट्याउने काम इन्टर अरिकुलर सेप्टमले गरेको थियो, त्यसै गरी भेन्ट्रिकललाई छुट्याउने काम चाहिँ केले गर्छ अरे त भन्दाखेरि इन्टर भेन्ट्रिकुलर सेप्टमले गर्दछ। 2 ventricles are separated by interventricular septum. Interventricular septum ले के गरेको छ, सेपरेट गरेको छ। र लेफ्ट भेन्ट्रिकल जुन छ, लेफ्ट भेन्ट्रिकल इज about 3 times thicker than right ventricle. Left ventricle is about 3 times thicker than right ventricle. यस्तो किन हुन्छ अरे त भन्दाखेरि because this left ventricle it pumps blood into एओर्टा. लेफ्ट भेन्ट्रिकलले ब्लड केमा पम्प गर्छ, एओर्टामा. र एओर्टाले के गर्नुपर्छ त भनेर भन्दाखेरि इन्टु एओर्टा which has to carry blood up to all parts of body. बडीको सबै भागसम्म ब्लड लैजानु पर्ने हुन्छ. तर राइट भेन्ट्रिकलको केसमा के को केसमा अरे त राइट भेन्ट्रिकलको केसमा चाहिँ राइट भेन्ट्रिकल जुन छ पम्प्स ब्लड. राइट भेन्ट्रिकल पम्प्स ब्लड इन्टु पल्मोनरी artery which has to carry blood only up to lungs. जसले ब्लड कहाँसम्म लैजानुपर्छ, खाली लङ्ससम्म मात्रै लैजानुपर्छ. त्यही भएकोले गर्दाखेरि लेफ्ट भेन्ट्रिकल चाहिँ राइट भेन्ट्रिकलको कम्पेरिजनमा 3 टाइम्स थिकर छ. अब भेन्ट्रिकलको क्याभिटी जुन छ भित्रपट्टिको इनर वाल जुन छ भेन्ट्रिकलको, द इनर वाल अफ भेन्ट्रिकल कन्टेन्स अ नम्बर अफ फोल्ड्स. The ventricle contains a number of folds in inner surface and these folds are called as columni carni. भेन्ट्रिकलको भित्रपट्टिको सर्फेसमा भएको फोल्डहरू जुन छ त्यसलाई हामी के भनेर भन्छौँ अरे त भन्दाखेरि कोलुम्नी कार्नी. Ventricle contains a number of folds in inner surface
called columni carni. जसलाई हामी के भन्छौँ कोलुम्नी कार्नी. कुनै फोल्डहरू अलि बढी ठुलो हुन्छ, बढी ठुलो फोल्डलाई चाहिँ पेपिलरी मसल्स भनेर भनिन्छ. Some folds are larger and called papillary मसल्स. कुनै फोल्डहरू ठुलो छ, ठुलो फोल्डलाई पेपिलरी मसल्स भनिन्छ. अघि भर्खर हामीले पढेको थियौँ यही पेपिलरी मसल्ससँग चाहिँ कडा टेन्डिनी एट्याच भएको हुन्छ भनेर पनि पढिरहेको थियौँ. ल यति कुराहरू जान्यौँ हामीले भेन्ट्रिकलको बारेमा. भेन्ट्रिकलहरूलाई दुईटा भेन्ट्रिकललाई एक आपसमा सेपरेट गर्ने काम इन्टर भेन्ट्रिकुलर सेप्टमले गर्दछ. यो स्लाइटली छड्के अब्लिक खालको हुन्छ. इट इज स्लाइटली अब्लिक. यो अब्लिक खालको छ र भेन्ट्रिकलहरू थिक वाल्ड च्याम्बर हो. दुईटा भेन्ट्रिकलको हामीले कुरा गऱ्यौँ भने लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकलको कम्पेरिजनमा 3 टाइम्स थिकर हुन्छ. किन यस्तो हुन्छ त भनेर भन्दाखेरि लेफ्ट भेन्ट्रिकलले एओर्टामा ब्लड पम्प गर्छ. एओर्टाले शरीरको सबै भागसम्म ब्लड पुर्याउनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि लेफ्ट भेन्ट्रिकलको वाल थिक छ. थिक मसलको वाल थिक भएकोले गर्दाखेरि कन्ट्र्याक्ट गर्दा धेरै प्रेसरसहित ब्लड बाहिर निस्कन सक्दछ. राइट भेन्ट्रिकलले चाहिँ ब्लड पल्मोनरी आर्टरीमा पम्प गर्दछ. पल्मोनरी आर्टरीले ब्लड छेउमै साइडमा भएको लङ्ससम्म लैजान्छ. हार्ट जुन छ हार्ट लाइज इन बिट्विन 2 लङ्स. दुईटा लङ्सको बिचमा हुन्छ हार्ट. त्यही भएकोले नजिकै भयो. नजिकै जाँदाखेरि धेरै प्रेसरले ब्लडलाई ठेल्नु परेन, त्यही भएको पम्प गर्नु परेन. त्यही भएकोले राइट भेन्ट्रिकलको वाल चाहिँ के छ अरे त भन्दाखेरि लेफ्ट भेन्ट्रिकलको कम्पेरिजनमा 3 टाइम्स थिन छ र भेन्ट्रिकलको भित्रपट्टिको सर्फेसमा फोल्ड्सहरू पाइन्छ. त्यो फोल्ड्सलाई कोलुम्नी कार्नी भनेर भनिन्छ. अब फोल्ड्स भइसके पछाडि फिसर्स पनि हुन्छ. फोल्ड्स छ भनिसकेपछि कोलुम्नी कार्नी भइसकेपछि यसै गरी फिसर्स पनि हुन्छ. फोल्ड भनेको उठेको ठाउँ, फिसर्स भनेको दबिएको ठाउँ. फिसर्स भनेको डिप्रेसन्स दबिएको ठाउँ भनेर भन्यो. कुनै फोल्डहरू लार्ज साइजको हुन्छ. लार्ज साइजको फोल्डलाई हामी के भन्छौँ पेपिलरी मसल्स भनेर भन्दछौँ. अब अहिले भर्खर हामीले यहाँ पढिरहेछौँ लेफ्ट भेन्ट्रिकल एओर्टामा ओपन गर्दो रहेछ, राइट भेन्ट्रिकल पल्मोनरी आर्टरीमा ओपन गर्दो रहेछ. यही ओपनिङहरूको बारेमा थोरै अब पढौँ. राइट भेन्ट्रिकल जुन छ राइट भेन्ट्रिकल opens into pulmonary artery from its top left region. Right ventricle opens into pulmonary artery from its top left region, and to maintain one-way flow of blood or to prevent backflow of blood, this opening remains guarded by 3 semilunar valves, and the semilunar valves are called as pulmonary semilunar valves from its top right region. And this opening remains guarded by यो ओपनिङलाई गार्ड गर्ने काम चाहिँ इट रिमेन्स गार्डेड बाई 3 सेमिलुनार भनेपछि हाफ मुन जस्तो खालको बाई 3 सेमिलुनार valves called pulmonary semilunar valve. Pulmonary semilunar valves. These valves are called as pulmonary semilunar valves. In the same way, the left ventricle opens into aorta. Left ventricle opens into aorta from its top right region. From top right region. अघि हामीले माथि लेखिरहेको थियौँ टप लेफ्ट रिजन राइटको केसमा, लेफ्टको केसमा चाहिँ के रहेछ टप राइट रिजन रहेछ. र यो ओपनिङ पनि 3 वटा सेमिलुनार भल्भले गार्ड भएको हुन्छ. दिस ओपनिङ remains guarded by 3 semilunar valves
कल्ड, जसलाई हामी के भन्छौँ भन्दाखेरि एओर्टिक सेमिलुनार भल्भ, एओर्टिक सेमिलुनार भल्भ्स। यो भल्भले के काम गर्छ? अब लेफ्ट भेन्ट्रिकलको ब्लडलाई एओर्टामा जान दिन्छ, तर एओर्टाको ब्लडलाई लेफ्ट भेन्ट्रिकलतिर आउन दिँदैन। त्यस्तै पल्मोनरी सेमिलुनार भल्भले के गर्छ? राइट भेन्ट्रिकलको ब्लडलाई पल्मोनरी आर्टरीमा जान दिन्छ, पल्मोनरी आर्टरीको ब्लडलाई राइट भेन्ट्रिकलमा आउन दिँदैन। यति कुराहरू हामीले इन्टरनल स्ट्रक्चर अफ हार्टमा पढ्नुपर्छ। अब फिगर बनाउन पनि आइरहेको छ, एउटा फिगर पनि बनाएर हेरौँ कसरी फिगर बनाउने भनेर पनि जानौँ है त। फिगर बनाउनको लागि सबैभन्दा सुरुमा एउटा अब्लिक खालको लाइन तान्ने, थोरै अब्लिक खालको लाइन तान्ने यसरी अलिकति अब्लिक खालको लाइन यस्तो तरिकाले तान्ने र यो लाइन तानिसकेपछि यसबाट लगभग केही डिस्टेन्स 2-3 सेन्टिमिटर, त्यस्तै अर्कोपट्टि पनि त्यसै गरी 2-3 सेन्टिमिटरको इक्वल डिस्टेन्समा दुईटा पोइन्टहरू लिने र यो पोइन्टबाट यसरी यहाँसम्म ल्याउने। त्यस्तै यताको पोइन्टबाट पनि के गर्ने, यसै गरी यहाँसम्म ल्याउने। ठिक छ, अब यति गऱ्यौँ हामीले। यति गरिसकेपछि अब फिगर यो हाम्रो लेफ्ट साइड हुन्छ, यो हाम्रो राइट साइड हुन्छ। अघि हामीले पढेको छ लेफ्टपट्टिको वाल थिक हुन्छ, त्यो भएकोले अलिकति मोटो बनाउने लेफ्टपट्टि यसरी, राइटपट्टि अलिकति पातलो बनाउने। 3 टाइम्स हो, अघि हामीले भर्खर पढिरहेछौँ। यति गर्ने। यति भएपछि हाम्रो दुईटा भेन्ट्रिकलको च्याम्बरहरू बन्यो। अब अघि भने अनुसार यो राइट साइड जुन छ, राइट भेन्ट्रिकलबाट चाहिँ यहाँबाट हामीले के भनेर पढेको छौँ त भनेर भन्दाखेरि बनाउने यसरी। यो हाम्रो के भयो त भनेर भन्दाखेरि पल्मोनरी आर्टरी। यसको डिभिजन हुन्छ, डिभिजनको लागि यहाँ अलिकति ठाउँ छोडौँ र यसरी हामी बनाऊँ पल्मोनरी आर्टरी। यो हाम्रो के भयो त भन्दाखेरि पल्मोनरी आर्टरी। कट ओपन भएकोले गर्दाखेरि, सेक्सन भएकोले गर्दाखेरि लाइन चाहिँ दुईटा बनाऊँ है। लाइन कतिवटा बनाऊँ अरे त? 2वटा बनाऊँ यसरी, दुईटा लाइन बनाऊँ। यतापट्टि पनि त्यसै गरी 2वटा लाइनहरू बनाऊँ। अब यो ओपनिङ भएको ठाउँमा यहाँ भल्भहरू बनाउनु पर्यो, यहाँ भल्भ पनि बनाऊँ। यो दुईटा हाम्रो भयो। यसरी तान्यौँ भनेदेखि हामीले बनायौँ यो पल्मोनरी सेमिलुनार भल्भ्स है त, पल्मोनरी सेमिलुनार भल्भ्स। अब त्यस पछाडि यो लेफ्ट भेन्ट्रिकलको टप राइट रिजनबाट यहाँबाट हामीले के निस्किन्छ भनेर भनेको छौँ त भनेर भन्दाखेरि एओर्टा निस्किन्छ भनेर भनेको छौँ। अब एओर्टा निस्कियो यसरी है, र यो एओर्टा जुन छ यहाँबाट यसरी आयो। ठिक छ, त्यस्तै गरेर अर्को यतापट्टिबाट आयो एओर्टा। यसलाई अलिकति मेटौँ, यीसम्म मात्रै राखौँ यसलाई यसरी। यसको अर्को पाटोलाई पनि बनाऊँ यहाँबाट यसरी। डबल त देखाउनु पर्यो किनकि सेक्सनमा छ यो। त्यस्तै गरेर यहाँ पनि यसरी बनाऊँ। अब यहाँबाट हाम्रो जाने भयो के त भनेर भन्दाखेरि पल्मोनरी आर्टरी भयो यो है। यो हाम्रो के भयो अरे त? पल्मोनरी आर्टरीको एउटा ब्रान्च भयो, पल्मोनरी आर्टरीको ब्रान्च भयो। अब यस पछाडि हामी बनाउँछौँ यहाँ हाम्रो लेफ्ट साइडपट्टिको
अरिकुलोभेन्ट्रिकुलर भल्भ जसलाई हामीले भनिरहेथ्यौँ बाइकस्पिड भल्भ भनेर। त्यस्तै गरेर हामी यहाँनिर अब बनाउँदछौँ एओर्टिक सेमिलुनार भल्भ र यस पछाडि हाम्रो अब यहाँ छ यो पोजिसनबाट हामी बनाउँदछौँ लेफ्ट अरिकलको च्याम्बर। यो हाम्रो भयो लेफ्ट अरिकलको च्याम्बर। यहाँ यसरी पल्मोनरी भेन्सको ओपनिङ पनि हामीले बनायौँ। त्यस्तै गरेर अब यहाँ पनि हामी बनाउँदछौँ राइट साइडपट्टिको अरिकुलोभेन्ट्रिकुलर भल्भ र त्यस पछाडि हामी बनाउँदछौँ राइट अरिकल र यो राइट अरिकल जुन छ यो राइट अरिकलमा अब हामी बनाउँदछौँ सुपेरियर भेना काभाको ओपनिङ, इन्फेरियर भेना काभाको पनि ओपनिङ। सुपेरियर भेना काभाको ओपनिङ, इन्फेरियर भेना काभाको ओपनिङ। यसरी यताबाट आएको छ यो हाम्रो सुपेरियर भेना काभा। यसलाई यसरी देखाउँ है, सुपेरियर भेना काभा आएको भयो। त्यस्तै गरेर यतापट्टिबाट यहाँबाट पनि हाम्रो के आयो अरे त भन्दाखेरि दिस वान इज द इन्फेरियर भेना काभा। यसरी हामी हर्टको फिगर बनाउँछौँ र हामीले अगाडि पढेको छ यो वालमा भित्रपट्टि फोल्डहरू रहेको हुन्छ। कुनै कुनै फोल्डहरू अलि ठुलो छ, यसरी फोल्डहरू रहेको छ। यसरी फोल्डहरू हामी पाउँदछौँ र फोल्डहरूसँग हामीले अघि पढेको छौँ। यसलाई चाहिँ ठुलो बनाएर देखाउँ। यसरी पेपिलरी मसल्ससँग कर्डा टेन्डिनी एट्याच भएको देखाउँ। यतापट्टि पनि त्यसै गरी कर्डा टेन्डिनी एट्याच भएको देखाउँ। यसको नाम भयो हाम्रो कर्डा टेन्डिनी। हामीले अनि डाइरेक्सन पनि देखायौँ ब्लडको भनेदेखि यसरी यता आयो, यहाँबाट पनि यसरी ब्लड आयो, यहाँबाट यसरी आयो, यहाँबाट यसरी गयो, यहाँबाट यसरी, यहाँबाट यसरी, यताबाट यसरी आयो, यहाँबाट यता यता र यो ब्लड भेसल्सलाई हामीले यसरी क्लोज गरेर यसरी देखायौँ भनेदेखि यति बनायौँ भनेदेखि भयो। अब हामीले नामहरू लेख्नु पर्यो। दिज आर द openings of pulmonary veins. This one is left auricle. Here is presence of left auriculoventricular aperture with bicuspid valve. These are chorda tendini. This longer one is papillary muscle. This is the left ventricle. This one is right ventricle. This is the interventricular septum. Interventricular septum. These are this one, these are papillary muscles. Papillary muscles.
and chorda tendini. Now this one is the ventricular aperture with tricuspid valve. This is inferior vena cava, inferior vena cava. This one is superior vena cava. This one is right auricle. र यो जुन छ हाम्रो यो हो पल्मोनरी आर्टरी र यो जुन छ यो हो हाम्रो एओर्टा. एओर्टामा हामी यही ठाउँतिर यहाँनेरि हामी एउटा इनोमिनेट आर्टरी, त्यस पछाडि यहाँ थोरै लेफ्टपट्टि गएपछि लेफ्ट कारोटिड र लेफ्टपट्टि अर्को यहाँनेरि हामी लेफ्ट सबक्ल्याभियन पनि पाउँदछौँ है त. यसरी हामी हार्टको फिगर बनाउन सक्दछौँ. ल यति कुराहरू जान्यौँ भनेदेखि हामीलाई भयो. कहिलेकाहीँ जाँचमा फिगर मात्रै बनाउन पनि आउँदछ. 3 मार्क्सको क्वेसनमा ड्र वेल लेभल डायग्राम अफ इन्टरनल स्ट्रक्चर अफ हार्ट भनेर आयो भने यति डायग्राम बनाउन सक्नु पर्यो है. यहाँ डाइरेक्सन एउटा यसमा यसरी डाइरेक्सन भयो, यो ब्लडको डाइरेक्सन भयो. ल यति कुराहरू जान्नु पर्यो. आज हामीले हार्टको फिगर बनाउन सिक्यौँ र हार्टको इन्टरनल स्ट्रक्चर पनि जान्यौँ.